भन्दैन नि यो चाहिँ के छ होइन त भयो कुचा थाहा गरेर गयो है बुइ ए धान छ होला नि गयो है के सुनेको आउनु पर्दैन त भन्नुस् यो मैला पाटेछ मेरो लुगा मैला पाटेछ मेरो लुगा ह भन्दैन रे तलतिर आएको त मेरो बारीमा मम्मी यो देखेर जति नै खुसी लाग्यो यहाँनिर हेर्नुहोस् त यसको फ्रुट्स लाग्दै रहेछ यो मटर यहाँ बिस्तारै आउँदो रहेछ हुनु चाहिँ यो अब भइ चाहिँ सकेको छैन कि तर बिस्तारै आउँदो रहेछ हेर्नुहोस् त अस्ति रोपेको मटर चाहिँ यत्रो भएको तल्लो बारीमा चाहिँ भएको छैन त्यो अलिक ढिलो रोपेको कि त्यही हामी अब यहाँ प्रार्थना सकेर चिया बिस्कुट खाँदै बसिरहेको हेलो गाइज गुड मर्निङ वेलकम ब्याक टु माई च्यानल अनि आज चाहिँ म यतिखेर चाहिँ प्रार्थनाबाट आउँदैछु यहाँ मेरो झोलाहरू देख्न सक्नुहुन्छ यहाँ मेरो झोलामा छ बाइबल होइन अनि रेजिस्टरहरू छ अनि यहाँ चाहिँ छ मामाले अलिकति आलु खुनिदिनु भयो नि त होइन आज किनभने हाम्रो यो रोड देखाइदियो बहिनी यो रोड चाहिँ हाम्रो रिपेयरिङ हुँदैछ गाइज अन्त गाउँको रोडहरू यस्तै हुन्छ हो कोही कोही बेला पहिरो झर्छ रिपेयरिङ हुँदैछ त्यसै कारण चाहिँ खाना चाहिँ आज हाम्रोमा दिने भएको छ सो गाइस यो चाहिँ अब सौदाहरू लिएर आएँ अनि डोजरको ड्राइभर चाहिँ मासु बेगर भात खाँदैन अरे हो अन्त मासु ल्याउनु चाहिँ परेको छ हो अनि आज चाहिँ मैले 10 रुपियाँमा मैले क्यामेराम्यान हायर गरेको छु यो आज मेरो पर्सनल क्यामेराम्यान हुनेछ आज दिनभरिमा जे पनि गर्छु मेरो आज क्यामेराम्यानले देखाउनु हुनेछ सो गाइस वाच टिल दि एन्ड यस गाइस हेलो गाइस एभ्रीवन डोजरले भेटेको चाहिँ काटेको लागि गाइस डोजरले तानेर लान्छ नि त हैन यस यताभरि छ पनि भाउ आउँदैछ अरे नि त त्यही भएर चाहिँ छिटो छिटो तान्दैछ हाम्रो आमा पनि बाछी हुँदै आजसम्म त सुती बसे यिनीहरू हो अब आज जब राति बुढी ताती भयो त हो सो गाइस म चाहिँ घर आइपुगेको छु अनि म छिटो छिटो अब दिउँसोको लन्च प्रिपेयर गर्नुपर्छ ड्राइभरको लागि सो आउनुहोस् मसँग सो गाइस यहाँ चाहिँ आलु धुनु हुँदैछ यो चाहिँ गाउँको हाम्रो मामाले रोप्नु भएको आलु हो एकदम अर्ग्यानिक आलु गाइस चलो आगो राल दौराल किन हाम्रोमा यही दिनु परेको हो बाच्चे सबै प्रकारले दिनु लाग्छ आज कोही छैन माथि दियो सिङ्गो जाइए पहिला भुट्टुनै सुँगै अलिकति जा न हेरेर हिँड्नु अलिकति जा यहाँनिर अब छिटो छिटो खानाहरू पकाउँदैछ होइन अनि यहाँ रुपेनाको छ यसले चाहिँ मासु बनाइदिँदैछ होइन एन्ड यहाँनिर हाम्रो मम्मी र बहिनी छ उहाँहरूले चाहिँ दाल बनाउँदैछ स्पिडमा हो छिटो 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 म चाहिँ म्यानेजर जस्तो भइरहेको छु अब अब चाहिँ हामीले मसला प्रिपेयर गर्दैछु म चाहिँ यहाँ चाहिँ दिदीले चिया बनाउनु हुँदैछ यता चाहिँ एकदम सेफले आफ्नै तरिकामा गाइस यो चाहिँ हाम्रो चिकन एकदमै पाकिसकेको छ पकाउँदैछ म यहाँ भात खाँदैछु बिहान अलिक खाएको थिएन बिहान आएर खाँदैछु आलु साग भात फेरि भात साग खाएर फेरि हुँदै आयौँ होइन यहाँनिर डोजरले बाटो सफा गर्दै चाहिँ आयौँ हेर्नु होइन अनि यहाँनिर त्यति मात्रै काम होइन हाम्रो चाहिँ यहाँनिर बाटोबाटोमै त अम्लिसो छ नि त होइन अनि अम्लिसो चाहिँ कता कता भेट्छ चाहिँ हामी घाँस काट्दै आएको गाइस हेर्नु हजुर म तपाईँलाई देखाउँदै छु ल रङको साह्रै मम्मी त कहाँ गएको यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन हाम्रो यहाँनिर रोड सफाइ हुँदैछ सो फेरि पनि हेर्नु अगाडि गाइस कसरी हुँदैछ होइन यहाँनिर सफाइ निकै बनाइसक्यो सो गाइस हाम्रो चाहिँ यहाँ बाटो सफा हुँदैछ हो अनि गाउँमा चाहिँ एकदम भ्यूहरू चाहिँदैन हामीलाई यो डोजरकै भ्यू भयो भने भइगयो यहाँ चाहिँ कुकुर पनि आएको छ भ्यू हेर्नुको लागि सबैजनाले एकदम यता चाहिँ टोटो गाइस यहाँ टोटो पनि यहाँनिर हेर्दै छ गएको होला यो त मैले क्रिम दल देखेँ क्या त्यसमा यहाँ मम्मी आएर गराएँ आइज टोटो टोटो यहाँ हिँड्छ त्यही पक्रिँदैछ